हेलो एभ्रीबडी, अनि फेरि पनि स्वागत छ पिएमपिएल सिजन 4 मा खेल्ने नेपाली टिम्सहरूसँग हामी कुराकानी गरिरहेका छौँ। कपलब टिम्सहरूको पक्कै पनि तपाईँले सुनिसक्नु भयो होला, कपलब टिम्सहरू अझै पनि इन्क्लुड रहनेवाला छन्। त्योमध्ये आज हामीसँग रहनेवाला छ ट्रेन टु किल T2K। मेरो नाम चाहिँ बसन्त गौतम अनि मेरो इनगेम नेम चाहिँ T2K जेन हो र म T2Klाई रिप्रेजेन्ट गरेर खेलिरहेको हुन्छु। मेरो नाम चाहिँ अभिषेक सिंह हो, म चाहिँ टिम T2Klाई लिड गरिरहेको छु, मेरो इनगेम नेम चाहिँ T2Klाई छ। मेरो पहिलो क्वेसन T2Klाईको बारेमा यो रहन्छ कि T2Klाई हर एक पिएमपिएलमा सकिँदा साथ प्लेयर चेन्ज गरेको अथवा रोस्टर सफलको सिन चाहिँ देखिएको छ, एन्ड देन स्टिल पनि हरेक सिजनमा पर्फर्म राम्रो गरेर इन्भाइट चाहिँ सेक्योर गरेको हुन्छ, के रिजन हुनसक्छ यो? किनभने चाहिँ यो अब T2Klाईमा जो पनि प्लेयर आउँछ सबै प्रोफेसनल प्लेयरहरू लिएर आएको हुन्छ होइन, जो चाहिँ डिजर्भिङ हुन्छ, सो उनीहरूको हामीसँग एडप्ट गर्नु त्यस्तो टाइम चाहिँ लाग्दैन क्या, किनभने अब आफैमा अब उनीहरूले खेलिसकेर आएको हुन्छ नि त, अब उनीहरू एक्सपिरियन्स प्लेयरहरू नै हुन्छ, अनि एडप्ट गर्न पनि अब जस जति फ्रेन्डली हुन्छ त्यति धेरै एडप्ट गरिन्छ क्या त्यो मेटामा, त्यसरी पनि हुन्छ। म लेजेन्डलाई भन्न चाहेँ, जेन T2Klाईमा अलमोस्ट सिजन 2 नै रहेको छ बट आफ्नो चाहिँ नयाँ एडिसन रहेको थियो, बट अगाडिको T2Klaईको पर्फर्मेन्स हेर्ने भने कहीँ न कहीँ T2Klाई जेनमा डिपेन्डेन्ट थियो, अहिले के छ? अहिलेसम्म हामीलाई थाहा नै छ जेन वान अफ द मोस्ट इम्पोर्टेन्ट पर्सन हो, ऊ अहिले पनि हो अहिले त, तर अहिले त उसले मेरो सपोर्ट पाए, ऊ चाहिँ अलि फिल्डरको काम गरिदिन्छ मेरो लागि, मेन लिड चाहिँ मैले गर्ने हो, ऊ चाहिँ अहिले पनि इम्पोर्टेन्ट प्लेयरमै रह। सो अहिलेको करेन्ट रोस्टरको कुरा गर्ने हो भने जेन थोरै डेडली लाग्छ मलाई चाहिँ, किनभन्दा आफू पनि अहिले आइजिएलको जुन भार बोक्नु परेको थियो त्यो अब छैन, लेजेन्डले सपोर्ट दिइरहेको छन्, एग्रेसिभ वाइजमा T2Klaई देख्न पाइन्छ या नेचुरल गेम रहनेवाला छ? अब अहिले पिएमपिएललाई भन्दा चाहिँ अब हामी अलिकति अब प्यासिभ सँगसँगै होइन अब लेभलमा एग्रेसिभ पनि जाने खोजिरहेको छौँ, किनभने अब मैले त अब लिड गर्न अब आइएम नट द आइजिएल राइट नाउ, लेजेन्डले गर्छ, अनि लेजेन्डको भएपछि एउटा हल्का भयो क्या मलाई पनि, अब एसल्टिङमा मात्रै म ध्यान दिइरहेको छु। सो हामीले सिजन 2 जेनलाई टप फ्रागिङ गरेको देखिराखेको पनि थियो, सायद त्यो कुरा फेरि रिपिट हुनसक्छ। एक्ज्याक्टली, द्याट्स द पोइन्ट। एन्ड मेरो एउटा पोइन्ट यो रहन गयो, सन्देश नयाँ एडिसन रहेको छ, मेबी टिमभित्र पनि टप किल कसले निकाल्ने भनेर सायद कम्पिटिसन चाहिँ रहन सक्छ सन्देश एन्ड जेनको बिचमा। सो सन्देशलाई आफूले नजिकबाट देखेको छ लेजेन्ड, सन्देशलाई कसरी युटिलाइज गर्ने त अब, किनभने जेन पनि छन् एउटा किल निकाल्ने फ्याक्टरको लागि? पहिला चाहिँ सन्देशले पर्फर्म गरेर हुन्थ्यो, यसपालि अब सन्देश र जेन मात्रै कम्पिटिसन पर्ने भयो, त्यो त ढुक्क हो। सो इट विल बी हेल्दी कम्पिटिसन, ओभरअलमा टिमलाई फाइदा हुनेवाला छ, सो मेक सेन्स एज वेल। एन्ड देन यदि लेजेन्डको आइजिएलिङको कुरा गर्ने भने चाहिँ उसले जति पनि टिम्सहरूलाई लिड गरेको छ कहीँ न कहीँ एउटा सफलताको शिखरतिर चाहिँ धकेलेको हामीले देखिएको छ। सो अहिले करेन्टली आइजिएल नयाँ अनि त्यसपछि आफ्नो लागि भार पनि कम भएको हुँदा यसले बुस्ट कसरी गर्छ आफूलाई, अथवा लेजेन्डको आइजिएलिङमा खेल्नको लागि कतिको मजा आइरहेको छ? उसले अब त्यस्तो सेन्ट्रिक प्रिफर गर्दैन क्या ऊ एजबाट होइन, जस्तो पनि उसले अब जस जोनहरू रिड गर्ने कामहरूदेखि लिएर सबै गर्छ क्या, इच एन्ड एभ्रिथिङ उसले जस सबै बनाइसकेको छ क्या, आफ्नो हिसाबले खेल्ने तरिकाहरू सबै बनाइसकेको छ। अब म त आइजिएल छोडिसकेपछि जस आनन्द भएछ उसले लिड गर्छ, हामीले पर्फर्म गर्नु पऱ्यो। बट अब आइजिएल भएपछि सायद म यो क्वेसन आफूलाई नै डिग्रेड गर्न चाहेँ कि ग्लोबल मेटा अलिकता एग्रेसिभ म मान्छु मेरो हिसाबले, किनभने सेकेन्ड सर्कलमा फाइट एक्सपेक्ट गर्न सकिन्छ, बट साउदी चाहिँ मेटा अलिकता बढी नै डिफेन्सिभ लाग्छ, एन्ड आइजिएल आफू भएपछि यो टिमलाई कसरी लिड बढाउने, किन भन्दा यो टिम जिसी जान सक्छ? यसो सबैतिर हेर्दा साउथ एसिया टिमहरू सबै प्यासिभै छन् मोस्टली, अब हामी मात्र एउटा अग्रेसिभ भएर केही इफेक्ट चाहिँ हुँदैन पोइन्ट सिस्टममा, सो हामी पनि अब सबै टिमकै अनुसार प्यासिभै गऱ्यो, तर बेला बेला चाहिँ हामी अग्रेसिभलाई छुनै सक्छौँ। सो म जब चाहिन्छ तब एग्रेसिभ खेल्ने, इफ नट लबी जस्तो छ त्यही हिसाबले हामी प्यासिभै हुन्छौँ। एट द एन्डमा फ्यान्स त टन्ने बटुलेको छ T2Klaईले, एज जेन पनि वान अफ दि पपुलर प्लेयरमध्ये रहेको छन्, एन्ड देन नयाँ एन्ट्रीले पनि पर्फर्मेन्स माथि माथि चढिरहेको छ, सो फ्यानहरूको लागि केही म्यासेज दिन चाहनुहुन्छ भने जेन? सबैजनाले ट्रेन T2Klaईलाई सपोर्ट गरिदिनु होला, र अनि पिएमपिएल अब कमिङ सुन हो त्यहाँ हेरिदिनु होला सबैजनाले। लेजेन्ड केही एड गर्ने? सबै फ्यानहरू हामीलाई सपोर्ट गर्दै गर्नु होला, त्यो गेम डाउन भएको होला अब बुझिदिनु पऱ्यो, ठुलै स्टेज हो, गेम त डाउन एक दुईवटा गेम त भइहाल्छ, त्यसमा सपोर्ट गरिदिइराख्नु पऱ्यो।
पनि थिए टिटुकेका प्लेयर्सहरु जेन अनि लेजेन्ड आफ्नो प्रिपरेसन टिमको बिचमा वातावरण कस्तो रहेको छ एन्ड देन कसरी अगाडि बढ्ने सोच राखेको छन् त्यो बताउँछ हामी यस्तै यस्तै कुराकानीहरू बाँकी टिमसँग पनि गर्नेवाला छौँ थ्याङ्क यू सो मच फर वाचिङ